नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। बृहत समाजवादी मोर्चा बनाउने अन्तिम अभियानमा माओवादी अध्यक्ष दाहाल। माओवाद त्याग्न खोजेको भन्दै कार्यकर्ता भने निराश। रासायनिक मलमा दिइँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन किसान संगठनको माग। दबाव स्वरूप चरणबद्ध आन्दोलनको घोषणा। पर्यटन उद्योग विस्तारै लयमा फर्किएको पर्यटन मन्त्री किराँतीको भनाई। उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक रहेको उल्लेख। मानवरहित ड्रोन ब्ल्याक सीमा दुर्घटनाग्रस्त। रुसले आफ्नो ड्रोन खसालेको अमेरिकी आरोप। विमानसँग ड्रोन नठोक्किएको रुसी जवाफ। र आइसिसी विश्वकप लिग 2 त्रिदेशीय श्रृङ्खलामा युएई विजयी। 6 विकेटले पराजित पीएनजी लिगको 7औं स्थानमा सीमित। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल माओवादी घटकहरूलाई साथमा लिएर बृहत समाजवादी मोर्चा बनाउने अभियानमा हुनुहुन्छ। त्यसका लागि उहाँ आफ्नो सिद्धान्त माओवाद त्याग्न पनि तयार हुनुहुन्छ। तर दाहालले माओवाद नै त्याग्न खोजेको भन्दै कार्यकर्ता भने निकै निराश देखिएका छन्। माओवादी र प्रचण्ड एकअर्काका पर्याय हुन्। न प्रचण्ड बिना नेपालको माओवादी आन्दोलन पूर्ण छ, न त माओवादी बिना प्रचण्डको कुनै अस्तित्व छ। प्रचण्डले 10 वर्षे सशस्त्र क्रान्तिको नेतृत्व गरेर माओवादी आन्दोलनलाई उचाइ दिएका थिए। माओवादी आन्दोलनकै जगमा टेकेर उनी पटक पटक सत्तामा पुगे। अब भने प्रचण्ड राजनीतिमा आफ्नो पहिचान बनाउने र सत्तामा पुर्याउने माओवादी ब्रान्डबाट टाढिँदैछन्। अहिले उनी बृहत समाजवादी मोर्चा बनाउने कसरतमा छन्। त्यसका लागि उनले आफूलाई सत्ता र शक्तिमा पुर्याउने माओवादी ब्रान्ड त्याग्न खोज्दैछन्। माओवादी आन्दोलन भित्रका मात्रै होइन, कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने भन्ने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु। प्रचण्डले बृहत समाजवादी मोर्चा बनाउनु अघि माओवादी घटकहरूसँग एकता गर्ने कोसिस समेत गरिरहेका छन्। पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराई, नेत्र विक्रमचन्द विप्लव लगायतका नेताहरूसँग उनी निरन्तर संवादमा छन्। बाबुराम र विप्लवले यसअघि नै माओवादी ब्रान्ड त्यागिसकेका छन्। विप्लव अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका छन् भने बाबुराम नेपाल समाजवादी पार्टीको अध्यक्ष हुन्। अब हामीले माओवादी ब्रान्ड समातेर देशको विकास हुँदैन। माओवादी यति बेला किन हिजो उपयुक्त थियो भने अहिले पुरै गरी मलाई गर्व छ त्यसमा। तर त्यो क्रान्ति जनयुद्धप्रति मलाई गर्व छ। तर हामीले माओवाद किन भनेका थियौँ भने माओवादको जुन एउटा राजनीतिक पक्ष, फौजी पक्ष थियो, हो त्यसको पक्षको हामीले सफलतापूर्वक प्रयोग गरेका थियौँ। तर अब जहाँसम्म अब आर्थिक निर्माणको पक्ष छ, पुरानो सत्ता भत्काउनलाई त फौजी पक्षको आवश्यकता थियो, हामीले भत्कायौँ। तर नयाँ निर्माण गर्नको निम्ति अब त अर्थ राजनीतिक पक्ष जरुरी छ। अब त्यसो त प्रचण्डले माओवादी ब्रान्ड यसअघि पनि त्यागेकै हुन्। 2074 सालमा केपी ओलीसँग मिलेर नेकपा बनाएका प्रचण्डले त्यति बेला माओवादी ब्रान्डलाई कुनामा मिल्काएका थिए। तर पछि सर्वोच्च अदालतले नेकपालाई खारेज गरेपछि बाध्य भएर उनले माओवादी ब्रान्डको फेरो समाते। प्रचण्ड पुनः अहिले आफ्नो राजनीतिक परिचयबाट माओवादी शब्दलाई हटाउने अभियानमा छन्। उनले गत माघमा भएको स्थायी कमिटी बैठकमा समेत पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्ने प्रस्ताव गरेका थिए, जसलाई स्थायी कमिटीले अनुमोदन गरेको थियो। समग्र संगठनात्मक प्रस्तावभित्र पनि एउटा सानो अंशको रूपमा चाहिँ नाम, अहिलेको बदलिँदो परिस्थिति, अब व्यापक ध्रुवीकरणको जो अभियान पार्टीले सञ्चालन गर्ने भनेको छ, विभिन्न पार्टीहरूसितको एकता, वार्ता, संवाद, यो सबै कुरालाई ध्यान दिँदै कतै चाहिँ त्यो ध्रुवीकृत र केन्द्रीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा नाम र चुनाव चिन्ह बाधक हुन्छ भने त्यसलाई पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ
एउटा सामान्य प्रारम्भिक रूपमा चाहिँ छलफलको लागि चाहिँ उठेको छ। पछिल्लो समय माओवादीको आकार खुम्चिँदै गएको छ। 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा देशकै पहिलो पार्टी बनेको माओवादी 2079 सम्म आइपुग्दा तेस्रो स्थानमा खुम्चिएको छ। टुटफुट र विभाजनले कमजोर बनेको पार्टीलाई बलियो बनाउनुको सट्टा प्रचण्डले भने माओवाद छोडेर माओवादी आन्दोलनलाई इतिहास बनाउन खोजेको कार्यकर्ताको गुनासो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीचको पार्टी एकता घोषणा कार्यक्रममा महासचिव चन्दले जनताले लडेको त्यो युद्धलाई अपराधीकरण गर्ने काम सम्भव नभएको पनि एक पटक दोहोर्याउनु भयो। जनयुद्धलाई अपराधीकरण गर्ने खालका गतिविधिमा संलग्नहरूलाई छुट दिन नसकिने महासचिव विप्लवको भनाइ छ। मात्रै अपवाद हो, जो जनताले लडेको युद्ध हो, तर त्यो युद्धमा मात्रै अपवादको रूपमा चाहिँ यहाँ अपराधीकरण गरिँदैछ के, त्यो पनि अपवाद हो। जनयुद्ध नेपालको इतिहासमा अपवाद हो, जनताले लडेको युद्ध हो यो। सुकुम्बासी, महिला, मजदुर, होइन, श्रमिक जनता एकदम पीडमा भन्छ नि, अहिले सबभन्दा उत्पीडित समुदायले लडेको युद्ध अपवादमा यो एउटा युद्ध। तर यो अर्को पनि त्यही अपवाद हो कि लडेको मान्छे अपराधीकरण गरिँदैछ के, यो पनि अपवाद हो। यसलाई कुनै पनि हालतमा त छुट दिन सकिन्न। हामीले भनेका छौँ, यो जो अपराधी गर्ने उद्देश्यले आछ नि, त्यसले आफ्नो जीवनको पनि ख्याल गर्नुपर्छ र त्यसले नेपालको राजनीतिक आन्दोलनमा उसले आफ्नो अस्तित्वको पनि ख्याल गर्नुपर्छ। सजिलै जाला भन्ने कसैले सोचेको छ भने त्यो असम्भव छ नेपालमा। महासचिव विप्लवले पुँजीवादी सत्ताको अन्त्य गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्न नेपालमा कम्युनिस्ट पार्टीहरू बीचको एकता प्रक्रियालाई सुरु गरेको बताउनु भयो। नेपाल राष्ट्रलाई स्वाधीन बनाउने मूल उद्देश्य अन्तर्गत आफूहरूले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान सुरु गरेको दावी गर्नुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस उपराष्ट्रपति चुनावपछि वर्तमान सरकारमा सहभागी हुने तर्खरमा छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन 7 दलीय गठबन्धन तोडेर चुनावी तालमेलको गठबन्धन बिउताएपछि कांग्रेसलाई सरकारमा सहभागी हुने बाटो खुलेको छ। कांग्रेसबाट वर्तमान सरकारमा कसले नेतृत्व गर्ला भन्ने बहस पनि सुरु भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन 7 दलीय गठबन्धन तोडेर चुनावी तालमेलको गठबन्धन बिउताएपछि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई सरकारमा जान बाटो खुलेको छ। 2 महिनामै एमाले नेतृत्वको 7 दलीय गठबन्धन भङ्ग गराएर सरकारमा कमब्याकको बाटो खुलेको कांग्रेसभित्र दाहाल नेतृत्वको सरकारमा कसको नेतृत्व सहभागी हुने भन्ने बहस सुरु भएको छ। यसअघि कांग्रेस महामन्त्री गगन थापाको नेतृत्वमा कांग्रेस प्रचण्ड सरकारमा सहभागी हुने चर्चा चले पनि थापाले आफू पार्टीको महामन्त्री भएकोले मन्त्रीमा रुचि नभएको अभिव्यक्ति दिएका छन्। अहिले जहाँ जाँदा पनि कुरा बोलिरहेको हुन्छ, संसदभित्र बाहिर त्यो गठबन्धनको दलमा जाँदाखेरि पनि अनि कतिपय साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भन्दाखेरि पनि तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि, म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि। मेरो त जिम्मेवारी हो नि, हो मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ। मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो, बन्छु भनेर लागेको हो। मैले यो सबै कामहरू मैले नेपाली कांग्रेसको महामन्त्री भएर मैले आफ्नो काम गर्ने हो, ती कामहरू गर्छु र मैले सांसद भएर यो काम गर्ने। सांसद भएर अहिले मैले भनिरहेको कुराहरू प्रधानमन्त्री कहाँ संसदमा उठाउने हो, प्रश्न गर्ने हो, मद्दत गर्ने हो, विवेचना गर्ने हो, दबाब दिने हो। मेरो अहिले न म अहिले मन्त्री बन्ने हो, न म अहिले बन्न मिल्छ, न म बन्दैछु, न म बन्छु। अहिले कांग्रेस महामन्त्री थापाले प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्ने रहर नरहेको बताएपछि अब दाहाल नेतृत्वको सरकारमा कांग्रेसबाट कसले नेतृत्व गर्ला भन्ने बहस सुरु भएको छ। कांग्रेसमा सभापति शेरबहादुर देउबा झण्डै 2/3 बहुमत सहित पार्टीको नेतृत्वमा छन्। त्यसैले देउबा निकट रहेका नेता उपसभापति पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, एनपी साउद र रमेश लेखक मध्ये एकको नेतृत्वमा सरकारमा सहभागी हुने देखिन्छ। पुस 10 मा भत्किएको तत्कालीन गठबन्धन तोड्ने भूमिका खेलेका उपसभापति पूर्णबहादुर खड्काले मन्त्री बन्न रुचि नभएको स्पष्ट पारेका छन्। यस्तोमा पूर्व महामन्त्री समेत रहेका नेता प्रकाशमान सिंह र उपसभापति विमलेन्द्र निधि नै देउबाको लागि उपयुक्त हुन सक्नेछन्। देउबा निकट मानिने कांग्रेस प्रवक्ता प्रकाश शरण महत सर्वसम्मत हुन नसक्ने र ज्ञानेन्द्र बहादुर कार्कीको देउबासँगको सम्बन्धमा आएको खटपटले उनी समेत सरकारमा सहभागी हुनेमा शंका छ। यस्तोमा कांग्रेसबाट प्रचण्ड सरकारमा कसले नेतृत्व गर्ला? प्रचण्डजीले विश्वासको मत
को लागि प्रस्ताव राख्नुहोला अनि त्यो पारित भइसकेपछि अनि सरकार बन्छ अनि यो त पार्टीले मूल्याङ्कन गर्ने कुरा हो पार्टीको सभापतिज्यूले मूल्याङ्कन गर्ने कुरा हो अब यसमा को जान्छ के जान्छ निर्णय भइसकेको छैन पार्टीले निर्णय गरेपछि मात्रै थाहा हुन्छ अब अहिले त केही कुरा तय भएको छैन तय नभन्दै केही भन्न सकिन्न पार्टी सभापति शेरबहादुर देउपाले चाहिँ त्यसको बारेमा उपयुक्त समयमा उपयुक्त निर्णय लिनुहुन्छ काङ्ग्रेस सभापति देउबाले यसअघि 14औं महाधिवेशनमा आफूलाई सभापति बनाउन भूमिका खेल्ने नेताहरूलाई गुण लगाइरहेका छन्। देउबाले 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धी मानिएका रामचन्द्र पौडेललाई देउबाले राष्ट्रपति बनाइसकेका छन्। अब देउबाले प्रचण्ड सरकारमा प्रकाशमान सिंह या विमलेन्द्र निधिको नेतृत्वमा सरकारमा सहभागी गराउन सक्ने समेत देखिएको छ। तर सरकारले विश्वासको मत लिएपछि मात्रै सरकारमा सहभागी हुने विषयमा छलफल सुरु गर्ने काङ्ग्रेस नेताहरू बताउँछन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्वसाने मगरका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ। नेपाली कांग्रेसले उपराष्ट्रपति पदको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 67, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश महतले बताउनुभयो। उहाँले संघीय संसदका सदस्य एवं प्रदेशसभाका सदस्यहरूलाई उपराष्ट्रपति पदका उम्मेद्वार रामसहाय प्रसाद यादवको पक्षमा समर्थन गर्न निर्देशन दिने निर्णय भएको बताउनुभयो। बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको यही 79/103 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने र संघीय संसदका मान्य सदस्य एवं प्रदेशसभाका मान्य सदस्यहरूलाई श्री रामसहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। प्रवक्ता महतले सरकारमा जाने कुरामा बैठकमा छलफल नभएको र प्रधानमन्त्रीले 7 गतेसम्म विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार हुने बताउनुभयो। त्यस्तै आजको बैठकले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई विजयी गराउन भूमिका खेल्ने सबै पक्ष र सांसदहरूलाई धन्यवाद ज्ञापन गर्दै राष्ट्रपतिमा विजयी रामचन्द्र पौडेललाई सफल कार्यकालको शुभकामना दिइएको छ। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। बुधबार मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले अब उपरान्त मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृत दिएको पनि बताउनुभयो। यो विदेश भ्रमणका कुराहरू जति पनि आएका छन् त्यो विदेश भ्रमणका कुराहरू अत्यावश्यक बाहेक अरू नगर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूको एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा। र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। यस्तै बैठकले कृषकले उत्पादन गरेको कच्चा दूधको उत्पादन स्थल वा संकलन केन्द्र स्तरमा प्रति न्यूनतम खरिद मूल्य 65 रुपैयाँ निर्धारण गरेको बताइएको छ। विज्ञहरूले संघ प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय हुन नसक्दा एकल र साझा अधिकारका विषयहरू दोहोरिएको गुनासो गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा संघ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध तथा समन्वय प्रगति चुनौती र सम्भावनाको अध्ययन प्रतिवेदन बारे जानकारी गराउँदै विज्ञहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले समन्वयका अभावमा एकल अधिकार अन्तर्गत दोहोरिएका विषय तथा साझा अधिकारका विषयमा कानून बन्न दुविधा
रहेका कारण शिक्षा, स्वास्थ्य, सहकारी, निजामती, प्रहरी, लोकसेवा आयोग लगायतका कानुनहरू बन्न नसकेको बताएका छन्। उनीहरूले कानुन निर्माण हुन नसक्दा विकास निर्माणका कामले गति लिन नसकेको जिकिर गरे। अध्ययन प्रतिवेदनबारे जानकारी गराउँदै समितिमा अधिवक्ता मोहनलाल आचार्यले संघीयताबारे अध्ययनका क्रममा राष्ट्रिय समन्वय परिषदको हालसम्म बैठक नबसेको र 5 वटा विषयगत समितिको एक पटक मात्रै बैठक बसेको बताउनुभयो। हामीले कानुन बनाउने 25 जस्तै हो। करिब हामीले हेरेको 3100 जति कानुन बनेछ। सङ्घ प्रदेश स्थानीय तहबाट हेर्दाखेरि यो बिचमा सङ्ख्या त्यत्रो भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा समस्या देख्यो भने दोस्रो चाहिँ के देखियो भन्दा इभन सङ्घमा पनि तलको त कुरै छोडौँ, इभन सङ्घमा पनि ऐन छैन, एकैचोटि निर्देशिका छ, कार्यविधि छ। कार्यक्रममा विज्ञहरूले अध्ययनका क्रममा नदीबाट प्राप्त स्रोतको उपयोगमा विवाद आउने गरेको, सामुदायिक वन र नदीजन्य वस्तुको दुरुपयोग सम्बन्धमा स्थानीय तहको कारबाही प्रक्रियामा सङ्घले हस्तक्षेप गरेको, मन्त्रालयहरूले स्थानीय तहसँग साझेदारी गर्न नखोजेको लगायतका आरोप लगाएका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले स्वच्छ ऊर्जा र जलस्रोतको विकासबाट नै नेपालको समृद्धि सम्भव भएको बताउनु भएको छ। बुधबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा काठमाडौँमा आयोजना भएको मूल समारोह कार्यक्रममा बोल्दै मुख्य सचिव बैरागीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जलस्रोतमा धनी भएकोले स्वच्छ ऊर्जाको विकास गरी मुलुकलाई समृद्धितर्फ लैजान आवश्यक रहेको बताउनु भयो। उहाँले शहरको राम्रो कोठामा बसेर उपभोक्ता अधिकारका राम्रा कुरा गरे पनि दूर दराजमा बस्ने नेपालीहरू उपभोक्ता अधिकार र हकको विषयमा पूर्ण रूपमा जानकार नभएको बताउनु भयो। क्लिन एनर्जी, स्वच्छ ऊर्जाको महत्त्व छ। हामी जलस्रोतको धनी देश भएर पनि अझै पनि यस क्षेत्रमा उल्लेख्य रूपमा एउटा गतिलो प्रगति हासिल गर्न सकेका छैनौँ, तर हाम्रो प्रयासहरू जारी छन्, हामी गरिरहेका छौँ। क्लिन ऊर्जाले यो चाहिँ खनिजजन्य ऊर्जा र अरू ट्रेडिसनल ऊर्जाहरूलाई रिप्लेस गर्दै जानुपर्छ भन्ने मान्यता अगाडि बढेको छ। सम्भवतः नेपालको समृद्धि पनि यही नवीकरणीय ऊर्जा, यही जलस्रोतको विकास, यही ऊर्जाको विकासबाट सम्भव छ। हामीले हाम्रो अगाडि च्यानल छ, हाउ टु कन्भर्ट वाटर इन्टु वेल्थ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले उपभोक्ता अधिकारको विषयमा सरकारले 3 करोड जनताको घर घरमा पुगेर सचेतना दिन नसक्ने बताउनु भयो। उहाँले सरकारले सचेतना गरिदिने काम मात्रै भएको बताउनु भयो। उहाँले उपभोक्ता अधिकारको लागि सबैभन्दा ठूलो निरीक्षणकर्ता भनेको नागरिक आफै भएको बताउनु भयो। वास्तवमा सरकारले बजार निरीक्षण गर्ने, सचेतना गराइदिने भन्ने कुरा एउटा एक खालको अवेरनेस क्रिएट मात्रै गरिदिने कुरा हो। हामी 3 करोड नेपाली छौँ, 3 करोड नेपालीको घर घरमा, पसल पसलमा सरकार अथवा भनौँ पुग्न सक्दैन, निकायहरू पुग्न सक्दैनन्। हामीले अलिकति सचेतना गरिदिने हो, तर आफ्नो अधिकारको लागि सबभन्दा ठुलो निरीक्षणकर्ता भनेको हामी आफै हो। सबभन्दा ठुलो चाहिँ अनुगमनमा जाने अथवा हेर्ने निकाय भनेको हामी आफै हो। उहाँले उपभोक्ता अधिकारको सुधार गर्दा गुणस्तरीयता पनि थप्दै जानुपर्ने आवश्यकता रहेको बताउनु भयो। अब इकोनोमी न्यूज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन उद्योग बिस्तारै लयमा फर्किएको बताउनु भएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन सङ्गठनको संयुक्त आयोजनामा काठमाडौँमा सुरु भएको क्षेत्रीय कार्यशाला गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लयमा फर्किन थालेको पर्यटन उद्योगको प्रवर्धनका लागि उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले नयाँ गन्तव्य स्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने,
प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। मन्त्री किराँतीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत संख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आगमनमा वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, प्राप्त लाभको समन्वयीकरण वितरण गरी गरिबी निवारण गर्ने बताउनु भयो। हालेको छ। यसका लागि पर्यटन उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक छ। यसका लागि नयाँ गन्तव्य स्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने, प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्ने आवश्यकता रहेको छ। मन्त्री किराँतीले पर्यटन उद्योगमा देखिएका चुनौतीहरूको सम्बोधन गर्नका लागि सरकार निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र समेतको संयुक्त लगानी तथा साझेदारी, तत्परता र सोचमा परिवर्तनको आवश्यकता रहेको बताउनु भयो। उहाँले नेपालमा पर्वतीय पर्यटनका लागि हिमालको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको तुलनामा बिजुलीबाट चल्ने सवारी साधनको भाडा सस्तो पर्ने बताउँदै आए पनि यसबारेको अन्यल हटेको छैन। नेपालमा अरू देशको तुलनामा सवारी साधन गुणस्तरीय व्यवस्था छैन। सवारी साधन र इन्धन आयात गर्नुपर्ने भएकोले सवारी भाडा संयोजन गर्नुपर्ने तर्क सरकारी निकायले दिँदै आएको छ। यसको मारमा सर्वसाधारण परिरहेका छन्। सरकारले प्रदूषणको मात्रा कम गर्ने भन्दै विद्युत खपत गर्नका लागि इभी अर्थात् बिजुलीबाट चल्ने गाडीमा प्राथमिकता दिँदै आएको छ। नेपालमा साझा यातायात, सुन्दर यातायात लगायतले सार्वजनिक यातायात सुरु गरिरहेका छन्। सरकारले भन्सार शुल्कमा पनि छुट दिएको छ, तर सञ्चालकले भने सवारी भाडामा भने छुट दिएका छैनन्। तर साझा यातायातका कार्यकारी प्रमुख महेन्द्र राज पाण्डे सरकारले इभीको लागि भाडा दर सार्वजनिक गरे आफू छुट दिन तयार रहेको बताउँछन्। हाम्रो अपेक्षा पनि त्यही हो, कम्तीमा यसको चाहिँ कस्ट कम होला इन्धनको तुलनामा, हैन? त्यो अनुसारको चाहिँ सायद भाडामा पनि केही कस्ट रिभाइज हुन्छ कि भन्ने हाम्रो पनि अपेक्षा हो। त्यो चाहिँ भाडा निर्धारण गर्ने साझा यातायातले होइन अथवा कुनै प्राइभेट सेक्टरले होइन, नेपाल सरकारले गर्ने। नेपाल सरकारले निर्धारण गरेको रेटमा हामी अहिले पनि चलिरहेछौँ, भोलि जुन रेट निर्धारण गर्छ त्यो अनुसार जान्छौँ। लागत अनुसारको आम्दानीबाट सर्वसाधारणलाई सहुलियत दिन सरकारी नीति नै आवश्यक पर्ला त? साझा यातायातको नीति नियम नभएको आडमा शुल्क असुल्ने गरिएका काम गरेको आरोप लाग्दै आएको छ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ नेपालमा बिजुलीबाट चलाइने गाडी सस्तो पर्ने बताउँदै आएका छन्। इलेक्ट्रिकल भेहिकल चाहिँ प्रयोग गरिदिनु, सबैले इलेक्ट्रिकल भेहिकल प्रयोग गरौँ। त्यसले दुईटा काम गर्छ। एउटा तपाईँ आफ्नै जसले प्रयोग गर्नुहुन्छ त्यो उपभोक्ताले पनि एकदमै थोरै कस्टमा, अपरेसन कस्टमा करिब 10 to 15 टाइम्स सस्तो छ जस्तो लाग्छ मलाई। 1 रुपियाँ भन्दा पनि इलेक्ट्रिकल यो स्कुटरमा 1 रुपियाँ भन्दा पनि कम, 25 पैसादेखि 30 पैसामा चाहिँ पर किलोमिटर चाहिँ कस्ट लाग्छ, जबकि पेट्रोल डिजेलमा पर किलोमिटर कस्ट धेरै 10-12 रुपियाँ पर्छ। विद्युत सवारी आयात गर्ने कम्पनीले कति एमपिएस को ब्याट्री राखेका छन्, चार्जमा कति युनिट विद्युत खपत हुन्छ, त्यसको मूल्य कति पर्न आउँछ भन्ने नै सार्वजनिक नै गर्न चाहेका छैनन्। नेपाल सरकारको नीति प्रष्ट नहुँदा कम्पनीले चर्को शुल्क असुल्दै आएका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय खड्काको साथमा सूर्य भट्टराई, काठमाडौँ। अब ग्लोबल भोइस। सरकारले विद्युतीय सवारी साधन आयातमा लाग्ने कर लगायतका छुट दिने निर्णय गरेको छ। इन्धनबाट चल्ने सवारी भन्दा विद्युतीय सवारी साधनको भाडा कम हुन नियमन निकायले पनि बताउँदै आएको छ, तर व्यवसायमा त्यस्तो देखिएको छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विद्युतीय सवारी साधनको भाडा दर कम नहुनुलाई के भन्नुहुन्छ? विद्युतीय गाडी र फ्युलमा
अब अन्तर त एकदम धेरै नै अन्तर भयो र अब एउटा विद्युतीय गाडीबाट सस्तो सुलभ हुनुपर्ने अवस्था छ किन नेपाल एउटा भूपरिवेष्टित राष्ट्र अर्को तेस्रो मुलुकबाट इन्धनहरू ल्याउनु पर्ने यस्तो अवस्था भएको कारणले हामीले विद्युतीय गाडीहरू सञ्चालन गर्न सक्यो र भने नै अब जनताले सुविधा पाउने सहजीकरण हुने र उपयोग गर्न पनि उपभोक्तालाई पनि सहज हुने हुन्छ। विद्युतीय गाडीहरूको भाडा दर सस्तो हुन पर्यो र सरकारसँग बरु पुगेको छैन भने थप सहुलियत माग्न पर्यो तर जनतालाई यो विद्युतहरूको खपतमा वृद्धि गर्न पर्यो किनभने नेपालमा जलस्रोत छ 6000 खोला नाला छन् देश आत्मनिर्भर बनाउने भनिराखेका छौँ देशको समृद्धि भनिराखेका छौँ तर फेरि हामी डिजेल पेट्रोल पर्याप्त मात्रामा ल्याउने र मूल्य बढाउने जुन काम कुराहरू भइराखेको छ यो चाहिँ वास्तवमा सरकारले ध्यान नदिएको हो या यो सञ्चालकहरूले मनपरी गरेको यो कुरा चाहिँ अलिकति सहज बनाउनु तिर जानुपर्छ जस्तो मलाई लाग्छ। तर सरकारले इन्धन महँगो भयो र विद्युतीय सवारी चलाउँदा सस्तो हुन्छ भन्ने ढङ्गले जुन खालको अर्को सवारी साधन चाहिँ नि उसमा प्रयोगमा ल्याएको छ यसमा सरकारले इन्धन महँगो भयो यो विद्युतीय सवारी साधन लागू त गर्यो तर यसबाट प्यासेन्जरले यो जुन सुविधा प्राप्त गरेको जस्तो मलाई लाग्दैन। विद्युतीय गाडी नेपालको सम्भावनालाई हेर्दाखेरि सुरुवाती गर्नु यसको राज्यको यो हिसाबले चाहिँ उनले सुरुवाती गर्नु चाहिँ राम्रो हो तर यो भनेको राज्य तहबाट जो संयन्त्र बनाएर यिनीहरूले निश्चित मापदण्ड तोकेर अब इन्धनको गाडीलाई कुन हिसाबले व्यवस्थापन गर्ने र विद्युतीय गाडीलाई कति % ट्याक्स छुट गर्ने भन्ने कुरा राज्यले पनि स्पष्ट खाका चाहिँ आफ्नो बजेटमा गत सालको 79-80 को चाहिँ अलिकति डाटा ल्यायो त्यसलाई क्लियर रूपमा डाटा ल्याउन नसकेको र व्यावसायिक सङ्घ र बाहिरको पक्षले आफ्नो मनपरी तन्त्रले अगाडि बढेको जस्तो देखिन्छ। अब इन्टरनेशनल न्यूज। रुसको एक लडाकु विमानसँग अमेरिकाको ड्रोन ठोकिएर दुर्घटना भएको छ। अमेरिकी मानवरहित ड्रोन रुसी विमानसँग ठोकिएपछि ब्ल्याक सीमा डुबेको अमेरिकी अधिकारीहरूले दाबी गरेका छन्। रुसले आफ्नो मानवरहित ड्रोन खसालेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकी वायुसेनाका अधिकारी जनरल जेम्स हेकरले आफ्नो ड्रोन अन्तर्राष्ट्रिय जल क्षेत्रमा नियमित उडानमा भइरहेको बेला रुसी जेट लडाकु विमान जानी अगाडि आएर ठोकिएर खसालेको दाबी गरेका छन्। रुसका अधिकारीहरूले भने अमेरिकी ड्रोन आफै ब्ल्याक सीमा खसेको बताएका छन्। रुसको विमानमा उक्त ड्रोन नठोकिएको रुसी अधिकारीहरूको दाबी छ। अमेरिकी मानवरहित ड्रोन रुसी विमानसँग ठोकिएपछि ब्ल्याक सीमा डुबेको अमेरिकी सेनाले पुष्टि गरेको छ। यस घटनाले युक्रेन युद्धलाई लिएर अमेरिका र रुसबीच प्रत्यक्ष टकरावको जोखिम कति बढिरहेको छ भन्ने देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाको अनुसार यो ड्रोन अन्तर्राष्ट्रिय एयर स्पेसमा आफ्नो नियमित उडानमा थियो। यसैबीच रुसले यो ड्रोन तीव्र गतिमा रुट परिवर्तन गरेपछि दुर्घटना भएको बताएको छ। रुसले दुवै विमान सम्पर्कमा आएर दुर्घटना भएको खबरको खण्डन समेत गरेको छ। रुसी रक्षा मन्त्रालयका अनुसार MQ-9 रिपर ड्रोन आफ्नो ट्रान्सपोन्डर अफ गरेर उडिरहेको थियो। रिपर ड्रोन सर्भिलान्स एयरक्राफ्ट हुन् जसका पखेटा 20 मिटर लामो हुन्छन्। मंगलबार रुसको SU-27 लडाकु विमान र अमेरिकाको मानवरहित ड्रोन आकाशमा उडिरहेका बेला अमेरिकी ड्रोन ब्ल्याक सीमा खसेर पूर्ण रूपमा क्षतिग्रस्त भएको अमेरिकी अधिकारीहरूले दाबी गरेका छन्। युक्रेन युद्धको विषयलाई लिएर अमेरिका र रुसबीच तनाव बढिरहेको बेला भएको यो दुर्घटनापछि दुवै देशका सेना उच्च सतर्कतामा रहेको बताइएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप लीग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा युएले पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 235 रनको लक्ष्य युएले 38.4 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो, जसमा कप्तान मोहम्मद वसिमले शतक प्रहार गरे। उनले 119 रनमा आउट भए। यसअघि त्रिवी मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको पीएनजी पपुवा न्युगिनीले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 234 रन बनाएको थियो, जसमा कप्तान असाड भालाले अर्धशतकीय पारी खेल्दै 65 रनको योगदान गरे। जितसँगै युएले 35 खेलबाट
33 अङ्क जोडेर 6औं स्थानमा छ। विश्वकप लिग 2 को तालिकामा PNG 7औं अर्थात् पुच्छारमा रहेको छ, जसको 36 खेलबाट 11 अङ्क मात्रै छ। यता नेपाली पुरुष राष्ट्रिय क्रिकेट टिमले बिहिबार आईसीसी एक दिवसीय विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय प्रतियोगिताको अन्तिम खेल खेल्दैछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने उक्त खेल जिते नेपालले इतिहास रच्दै एक दिवसीय विश्वकप छनौटको लागि सिधै मौका पाउनेछ। यस अघिको खेलमा नेपालले युएईलाई 177 रनले हराउँदै आगामी 4 वर्षका लागि आईसीसी एक दिवसीय विश्वकप लिग 2 को मान्यता जोगाएको थियो। पछिल्ला 11 एकदिवसीय खेलमध्ये 10 खेलमा जित र 1 खेलमा हार बेहोरेको नेपाल बिहिबार युए विरुद्ध घरेलु मैदान र घरेलु दर्शकको समर्थनमा उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। कीर्तिपुर स्थित त्रिवी मैदानमा बिहिबार हुने खेलमा नेपाल युएईलाई हराउँदै एक दिवसीय विश्वकप क्वालिफायरका लागि खेल्नेछ। पछिल्ला 11 खेल अघि एक दिवसीय मान्यता समेत जोगाउने आशा मारिसकेको नेपाल त्यसपछि लगातार उत्कृष्ट प्रदर्शन गरिरहेको छ। नेपालका स्टार बलर तथा पूर्व कप्तान सन्दीप लामिछानेको राष्ट्रिय टिममा पुनरागमन र भारतीय प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षकले टिमले नयाँ रूप धारण गरेको छ। यसरी पुग्न सक्छ नेपाल एक दिवसीय क्वालिफायरमा। एक दिवसीय लिग 2 मा अहिलेसम्म नेपालले 35 खेलमा 18 खेलमा जित र 15 खेलमा हार बेहोर्दै 38 अङ्क जोडेको छ। नेपालभन्दा 1 खेल बढी खेलेर 39 अङ्क जोडेको नामिबिया नेपालभन्दा 1 अङ्क बढीले तेस्रो स्थानमा रहेको छ। यस्तोमा नेपाली टिमलाई जित्नु अनिवार्य छ। नेपालले युएईलाई हराएको खण्डमा नेपालको 40 अङ्क हुनेछ र नेपाल तेस्रो स्थानमा रहँदै जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकपको क्वालिफायरमा स्थान बनाउनेछ, जहाँ विश्व क्रिकेटमा आफ्नो नाम स्थापित गरेका वेस्ट इन्डिज, श्रीलङ्का, जिम्बाब्वे जस्ता बलिया टोली हुनेछन्। तर नेपालले युएईसँग हार बेहोरेमा नेपालले विश्वकपका लागि क्वालिफायर खेल्ने सुनौलो अवसर गुमाउँदै प्ले अफमा पुग्नेछ, जुन नेपालका लागि कठिन जस्तै हो। यस्तोमा नेपाल एक दिवसीय विश्वकप क्वालिफायर खेल्न युएई पहिलो बाधक बन्न सक्नेछ भने दोस्रो नेपालको मौसम। नेपालको मौसम पछिल्लो समय बदली भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमानलाई आधार मान्ने हो भने बिहिबार नेपालको मौसममा आंशिक बदली भएर पानी परेर नेपाल र युएई बीचको खेल रद्द भए नेपाल र युएईले अङ्क बाँड्नेछन्। त्यसो हुँदा नेपाललाई ठूलो घाटा हुनेछ। सुधारिदो ब्याटिङ र बोलिङको भर। नेपालको पछिल्ला खेलको नतिजा मूल्याङ्कन गर्ने हो भने नेपालको ब्याटिङ लाइन निकै मजबुत बनेको छ। कुनै समय कमजोर ब्याटिङका कारण ठूलो हार बेहोर्नु परेको इतिहासलाई नेपालले बिस्तारै सुधार गरिरहेको छ। युएईसँगको खेलमा नेपालको ब्याटिङ लाइन ओपनर कुशल भुर्तेल र आसिफ शेखले ओपनिङ गर्ने सम्भावना छ। भुर्तेलले आंशिक प्रदर्शन गरिरहेका छन् भने अर्का ओपनर शेखले उम्दा प्रदर्शन गरिरहेका छन्। उनीहरूका अलावा कप्तान रोहित कुमार पौडेल टिमका लागि ब्याटिङमा चट्टान झैं उभिएका छन्। पछिल्लो खेलको नतिजामा समेत कप्तान रोहित कुमार पौडेल र आसिफ शेखले नेपाली टिमको ब्याटिङ लाइन मजबुत बनाइरहेका छन्। रोहित र आसिफले एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा समान 8-8 अर्धशतक समेत बनाइसकेका छन्। त्यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले समेत नेपालको ब्याटिङ लाइन सम्हाल्नेछन्। बोलिङमा नेपाली राष्ट्रिय टिमका स्टार लेग स्पिन बलर सन्दीप लामिछाने प्रमुख हतियार हुनेछन्। त्यस्तै ललित नारायण राजवंशी समेत हतियारका रूपमा हुनेछन्। सन्दीपले पछिल्लो समय राष्ट्रिय टिममा पुनरागमन गरेसँगै 10 खेलमा 29 विकेट लिएका छन्। ललितले यसअघि युएईसँग भएको खेलमा एक्लै 5 विकेट लिएर सनसनी मच्चाएका थिए। युएई विरुद्ध ऐतिहासिक जित हात पार्न लामिछाने र राजवंशी नायक हुने आशा नेपाली समर्थकको छ। त्यसका अलावा खेलमा अलराउन्डर प्रदर्शन गरिरहेका बलर सोमपाल कामी र करण केसी टिममा हुँदा स्पष्ट नतिजा आउनेमा नेपाली टिम विश्वस्त देखिएको छ। स्पिन बलिङ पिच। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला टियु मैदान पछिल्लो समय स्पिन बलिङ पिचका रूपमा प्रयोग भइरहेको छ। त्रिवीमा भएका अधिकांश खेलमा स्पिन बलरले विकेट लिइरहेका छन्। त्यो हिसाबले युएईमाथि नेपालका स्पिन बलर सन्दीप लामिछाने, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल युएईका लागि भारी पर्न सक्नेछन्। अहिलेसम्म नेपाल र युएई बीच 12 एकदिवसीय खेल भएका छन्, जसमा दुई टिमले समान 6 खेलमा जित र हार बेहोरेका छन्। नेपालले युएईलाई पराजित गरे नयाँ इतिहास रच्दै एकदिवसीय विश्वकप क्वालिफायरमा स्थान बनाउनेछ। नेपाल घरेलु मैदानमा सुखद एकदिवसीय लिग 2 को सिरिज अन्त्य गर्न नेपाली टिमले घरेलु मैदानमा सुखद एकदिवसीय लिग 2 को सिरिज अन्त्य गर्न मैदानमा सङ्घर्ष गर्नेछ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेराम्यान निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
शहीद स्मारक डिभिजन लिगमा एपीएफ विजयी भएको छ। बुधबार च्यासल मैदानमा भएको खेलमा एपीएफले त्रिभुवन आर्मीलाई 1-0 गोलले पराजित गरेको हो। एपीएफका लागि निर्णायक गोल मणिकुमार लामाले गरेका थिए। शहीद स्मारक डिभिजन लिगमा एपीएफको यो दोस्रो जित हो। जितसँगै एपीएफले 4 खेलबाट 6 अङ्क बनाउँदै चौथो स्थानमा उक्लिएको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बृहत समाजवादी मोर्चा बनाउने अन्तिम अभियानमा माओवादी अध्यक्ष दाहाल माओवाद त्याग्न खोजेको भन्दै कार्यकर्ता निराश। रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन किसान संगठनको माग, दबाव स्वरूप चरणबद्ध आन्दोलनको घोषणा। पर्यटन उद्योग विस्तारै लयमा फर्किएको पर्यटन मन्त्री किरातीको भनाई, उद्योग विकास विस्तार र विविधीकरण गर्न आवश्यक रहेको उल्लेख। मानवरहित ड्रोन ब्ल्याक सीमा दुर्घटनाग्रस्त, रुसले आफ्नो ड्रोन खसालेको अमेरिकी आरोप, विमानसँग ड्रोन नठोकिएको रुसी जवाफ। र आईसीसी विश्वकप लिग 2 त्रिदेशीय खेल श्रृङ्खलामा युएई विजयी, 6 विकेटले पराजित पीएनजी लिगको 7औं स्थानमा सीमित। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।